हाम्रो यो शरीर मात्रै सफा भएर भएन, हजुर, सबै वातावरण पनि सफा हुनुपर्छ भन्ने अभियानका साथ हजुर धरान 13 इसाई मण्डलीहरूको समूहद्वारा चाहिँ यो काम भइरहेछ। कहिलेदेखि सुरु गर्नुभयो यो? लगभग तपाईँको कति शिव धारामा पनि देखेको थिएँ एकपल्ट। हजुर, सुरु हाम्रो उद्घाटन लक्ष्मी चोकबाट 0.3 नम्बर वार्ड कार्यालयसम्म भयो। हजुर, दोस्रो पल्ट वडा नम्बर 13 कार्यालयबाट शिव धारा पेट्रोल पम्पसम्म भयो। र तेस्रो पल्ट 0.5 जनजागृति समाजसम्म भयो भने अहिले चौथो पल्ट जनजागृति समाजदेखि फुस्केसम्म चाहिँ गर्ने एउटा आजको चाहिँ फुस्केसम्म। यो कहिलेदेखि सुरु गर्नु? विश्व वातावरण दिवस? हजुर, विश्व वातावरण दिवस। यो नयाँ मेयर साहबको जुन लक्ष्य छ सर सफाई गर्ने, त्यसमा पनि सहयोग पुऱ्याउने हो तपाईँहरूको लक्ष्य? त्यसमा पनि पुर्याउनु, सकेसम्म त पुर्याउने हो। पहिले आफ्नो घर त सफा राखौँ, त्यसपछि आफ्नो घर सफा राखेर नै छिमेकी त सफा राख्ने हो। पहिले 13 नम्बर सफा राखौँ भन्ने एउटा अभियान चलाएको छौँ। हाम्रो 13 चाहिँ सफा भयो भने यो अन्य वार्डका चर्चहरूले पनि गर्नुभएको छ? सायद त्यो गर्नुभएको छैन होला, जानकारीसँग मलाई थाहा छ। हाम्रो वार्डको मात्रै 13 चाहिँ एउटा असल प्रकारको एउटा सन्देश जाओस् भनेर। ए, कतिवटा चर्च छ धारा यो 13? 13 जम्मा 4। ए, 4? ए, थुप्रै हुनुहुँदो रहेछ। भनेपछि आज फुस्रेमा पुगेपछि यो सम्पन्न हुन्छ है? ए, हवस्, धन्यवाद। के नाम हजुरको? म रमेश तामाङ, चतपगढ धरान 13 मण्डलीबाट। यो अहिले के अभियानमा आउनु भएको? कुन संस्थाबाट आउनु भएको मिस? हामी चाहिँ लाइन्स क्लब अफ क्यालिबरबाट सर। ए हजुर, यहाँ इसाई समाजको सरहरूसँग चाहिँ अस्ति एकचोटि हामी सरसफाइमा जुटेको पनि थियौँ, हाम्रो पनि सहभागिता रहेको थियो। ए, यो सरसफाई अभियानको लागि? सरसफाई अभियानमा जुटिरहनु हुने यहाँ आम मानवहरूलाई चाहिँ हामीले चाहिँ यो खाजा आज चाहिँ खाजा हस्तान्तरण गर्दैछौँ। ए, तपाईँहरूको तर्फबाट खाजा पानी चाहिँ हामीले लिएर आइरहेको छौँ। यस्तो राम्रो काम गरिराख्नु भएको छ हजुर, अनि यसपालि चाहिँ हामीले सहभागिता जनाउन नसकेर अलिक कार्य व्यस्तताले आज चार्टर डे पनि पढाएको छ प्रोग्राम छ अनि आफ्नै चार्टर डे परेकोले हामीसँग समय नभएको कारणले गर्दाखेरि चाहिँ आज खाजा नस्तामा चाहिँ हामीले वितरण गरिराखौँ। अर्को नेक्स्ट टाइम चाहिँ फेरि हजुर अध्यक्ष हो यसको हजुर के नाम हजुर सिखा लिम्बू लाइन्स क्लब अफ क्यालिबरको अहिले 22-23 अध्यक्ष पनि हजुर यहाँको। नमस्कार, मेरो अञ्जना थापा, म चाहिँ लाइन्स क्लब धरान क्यालिबरको चाहिँ म सेक्रेटरी हो। ए हजुर हजुर, यहाँको परिचय पाउनु? लाइन्स क्लबकै हो। ए हजुर, यता इसाई समाजमा पनि हुनुहुन्छ? कहिलेदेखि यो अभियान? यो भयो 2 महिना हुन आँट्यो। 2 महिना भयो है? यो 13 मात्रै हो कि अन्य वार्डमा पनि छ? हाम्रो 13 मात्रै अहिले, हाम्रो 13 सबैतिर चाहिँ सरसफाइ चाहिँ एकदम क्लिन गर्न गरौँ भनेर 15 अभियान सुरु गरेका छौँ। यसमा सबैजना आएर चाहिँ 7 दिन सक्नुहुन्छ। हरेक क्लबहरूले, हरेक आमा समाजले सबै जे जति हाम्रो हुनुहुन्छ नि उहाँहरूले चाहिँ सन्डे होइन सन्डे होइन 15 यो अहिले नयाँ मेयर आउनु भएको छ, उहाँले यस्तो अभियान चलाइराख्नु भएको छ, उहाँलाई सहयोग पनि हो कि? उहाँलाई पनि एकदमै, योभन्दा अगाडि त तपाईँहरूको त्यस्तो देखिएको थिएन होइन? उहाँले चलाउनु भएको अभियान चाहिँ एकदमै हाम्रो उहाँको मेयर साहबको विदालाई टेकेर लाइन्स क्लब अफ क्यालिबरले चाहिँ एकदमै धेरै सहयोग गर्छ। ट्री प्लान्टेसन भयो, नो ड्रग्स भयो, उहाँको विभिन्न अब पोखरा खोलामा तपाईँको पानी ल्याउनेदेखि धेरै हामी सबैमा उहाँलाई चाहिँ हामीले योगदान दिइ नै रहेको छौँ। यसपालि चाहिँ मेयर साहबको विदालाई टेकेर पनि र सरले पनि हामीलाई हरेक प्रोग्राममा बोलाइदिनु भएको छ। धन्यवाद।